आज चाहिँ म तपाईहरुसँग सजिलो पिज्जाको रेसिपी शेयर गर्न गइरहेको छु अनि यो पिज्जा बनाउनको लागि तपाईहरुलाई ओभन पनि चाहिँदैन। घरमै भएको प्यानमा तपाईहरुले यो पिज्जा बनाएर लिन सक्नुहुनेछ अनि मलाई आशा छ तपाईहरुलाई यो पिज्जाको रेसिपी पनि एकदमै मन पर्नेछ अनि अवश्य नै घरमा एकपल्ट ट्राई पनि गर्नुहुनेछ भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र यो पिज्जाको डो बनाउनको लागि चाहिँ मैले यो मेजरिङ कपबाट 2 कप मैदा लिएको छु। तपाईहरुले तौलेर लिनु भयो भने अराउन्ड हाफ केजी जस्तो छ। त्यसमा मैले ठुलो चम्चाको 1 चम्चा इन्स्टेन्ट यीस्ट राखे। सँगसँगै ठुलो चम्चाको 1 चम्चा चिनी पनि एड गर्ने। कम्ती मात्रामा नुन पनि एड गर्ने। सबै सामग्रीलाई राम्रोसँगले मिलाइदिने। र पहिला चाहिँ म कम्ती पानी राख्दै चम्चा लाएर यसरी फिट्न गइरहेको छु, तर बेसी पानी पनि राख्न हुँदैन। कम्ती पानी राख्दै तपाईहरुले डो रेडी गरेको जस्तै प्रकारले यसलाई फिट्दै लाने। यतिको भइसकेपछि चाहिँ मैले यहाँनिर ट्रान्सफर गरेर मुस्न गइरहेको छु। तपाईहरुले त्यही बोलमा पनि यसरी मुस्न सक्नुहुन्छ। अब सबै पिठोलाई मुसेर एउटा डल्ला बनाइसकेपछि यसमा मैले 1 चम्चा जति तेल राखे र अब तेल लगाएर चाहिँ एकदमै राम्रोसँगले यसलाई मुस्नु पर्छ। डोलाई यतिको स्मुथ हुइन्जेलसम्म तपाईहरुले मुस्नु चाहिँ पर्छ एकदमै राम्रोसँगले। मुसेर रेडी गरेको डोलाई कभर गरेर आधी घण्टाको लागि किचनको कुनै पनि तातो जग्गामा रेस्ट हुनको लागि छोडिदिने। आधी घण्टा बाद तपाईहरुले देख्न सक्नुहुनेछ डोको साइज डबल भएर आउँछ यसरी। पिज्जा पकाउनको लागि चाहिँ मैले चाहिँ यहाँनिर हेभी बेस प्यान लिएको छु। यदि तपाईहरुकोमा छ भने तपाईहरुले यस्तैमा बनाउन पनि सक्नुहुन्छ अथवा कुनै पनि नर्मल प्यानमा पनि तपाईहरुले यो पिज्जा सजिलैसँगले पकाउन सक्नुहुनेछ। प्यानमा पिज्जाको डो राख्न अगाडि प्यानलाई राम्रोसँगले तेल लगाएर ग्रिस गर्ने। ग्रिस गरेर राखेको प्यानमा डो राखेर राम्रोसँगले यसरी हात लगाएर फैलाउने र बीचको भागलाई चाहिँ अलिकति पातला र साइडको भागलाई चाहिँ अलिकति मोटो राखेर तपाईहरुले फैलाउन सक्नुहुन्छ। र यदि तपाईहरुको प्यान सानो छ भने तपाईहरुले यो डोलाई 2 भाग गरेर 2टा पिज्जा पनि बनाउन सक्नुहुन्छ। र डोलाई यसरी फैलाइसकेपछि फोर्कले यसरी दुलो बनाउँदै जाने। यति गरिसकिसकेपछि तपाईहरुले
पिज्जा सस राख्न सक्नुहुन्छ। यदि तपाईहरुकोमा कुनै पिज्जा सस छ भने तपाईले राख्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ केचप युज गरिरहेको छु र अराउन्ड 3 चम्चा ठुलो चम्चाको मैले केचप राखे। तपाईहरुले केचपको बदलामा 1000 आइल्यान्ड सस पनि युज गर्न सक्नुहुन्छ र यसलाई राम्रोसँगले चम्चाले यसरी स्प्रेड गर्दिने। र सस राम्रोसँगले स्प्रेड भइसकेपछि माथिबाट यसरी चीज राख्ने र यो चीज चाहिँ मैले मोजरेला चीज युज गरिरहेको छु। चीज राखिसकेपछि टपिङ तपाईहरुको इच्छा अनुसार तपाईहरुलाई जे मन पर्छ त्यही राख्न सक्नुहुनेछ। यहाँनिर मैले चाहिँ अघि नै बोइल गरेर राखेको यो ससेजलाई राख्दै छु। तपाईहरुले पेपरोनी युज गर्न सक्नुहुनेछ अथवा तपाईहरुले भेजिटेबल पिज्जा पनि बनाउन सक्नुहुनेछ। मशरुम तपाईहरुलाई जे मन पर्छ तपाईहरुले त्यही टपिङ एड गर्न सक्नुहुन्छ। सँगसँगै माथिबाट चाहिँ मैले मसिनो चप गरेर राखेको रेड पेपरलाई राखे। त्यसै गरेर मलाई चाहिँ पिज्जामा पाइनएप्पल एकदमै राम्रो लाग्छ। त्यही भएर मैले यहाँनिर मसिनो काटेको पाइनएप्पल पनि एड गरे। म चाहिँ माथिबाट फेरि चीज एड गर्दै छु। यदि तपाईहरुलाई मन पर्दैन बेसी चीज भने तपाईहरुले यतिकै पनि यो पिज्जा बनाउन सक्नुहुनेछ। ग्यासको फ्लेम लो राखेर यो प्यानलाई बसाल्ने। कभर गरेर त्यही लो फ्लेममा 10 मिनेट पाक्न दिने। र 10 मिनेट बाद पिज्जा चाहिँ पर्फेक्टली पाकिसकेको हुन्छ। यदि तपाईहरुलाई डाउट लागे तपाईहरुले टुथपिक गाडेर चेक पनि गर्न सक्नुहुन्छ। र यहाँनिर यो पिज्जा चाहिँ पर्फेक्टली पाकिसकेको छ। त्यही भएर म ग्यासको फ्लेमलाई अफ गर्न गइरहेको छु। ग्यासको फ्लेम अफ गरेर म एकछिनको लागि त्यतिकै छोडेर राखिदिन्छु। र पिज्जालाई मैले यहाँनिर टेबलमा ल्याइसकेको छु। अब काटेर हेरौँ यो पिज्जा कस्तो बनिएको छ भनेर। र पिज्जा काटिसकेपछि मैले आधी भागमा चाहिँ यो चिली फ्लेक्स एड गर्दैछु र आधी चाहिँ मैले प्लेन राखेँ।